नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू ग्रिन भेन्चर्सको आइपिओमा अझैदेखि आवेदन दिन सकिनेछ ग्रिन भेन्चर्स लिमिटेडले आज अर्थात् फागुन दुई गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्दैछ कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि आइपिओ निष्कासन गर्न लागेको हो साथीहरू यस आइपिओमा ओखलडुङ्गाका खिजी देम्पा गाउँपालिका र रामेछापका लिखु गाउँपालिकाका बासिन्दाका लागि यो आइपिओ खोलाउन लागेको हो भने यस आइपिओमा सर्वसाधारणले आवेदन दिन पाउँदैन आयोजना प्रभावित बासिन्दाहरूले छिटोमा फागुन सोह्र गतेदेखि ढिलोमा चैत एक गतेसम्म यस आइपिओमा आवेदन दिन सकिन्छ यस आइपिओमा न्यूनतम दस किताबदेखि अधिकतम पचास हजार किताबसम्म आवेदन दिन सकिन्छ यो आइपिओ आयोजना प्रभावित क्षेत्रका लागि छुट्याइएको हुँदा सकेसम्म साथीहरू बढी किताब आवेदन दिनुहोला रेटिङ एजेन्सी इकरा नेपालले यसलाई डबल बिआइएस रेटिङ दिएको छ यसले कम्पनीको दायित्व वान गर्ने क्षमतामा वा मध्यम जोखिम रहेको सङ्केत गर्दछ यो थियो साथीहरू छोटो मिठो जानकारी यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू धन्यवाद